हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट कोर्समा। र आजको हाम्रो पालो फेरि दोहोऱ्याएरै फायरफक्सका सेटिङहरूको बारेमा जान्नु छ है। र आज हामीले फायरफक्सका मेनली सेक्युरिटी सेटिङहरू मात्र जान्नेछौँ। हिजो पनि हामीले केही कुरा पढेको थियौँ, पासवर्डहरूको कुराहरू कसरी बचाउने, कहाँ स्टोर भएको हुन्छ हैन, हाम्रो हिस्ट्रीहरू कसरी डिलिट गर्ने, अरूले ट्र्याक गरिरहेछ कि छैन, त्यसलाई सिम्पली कसरी ब्लक गर्ने भन्ने मात्र हामीले जानेको थियौँ। हेर्नु होला है, कसैले हामीलाई ट्र्याक गरिरहेको छ भनेदेखि वा हामीले सर्च गरेको कुराहरू अरू कसैले हेरिरहेको छ भनेदेखि सिम्पली हामीले ब्लक गर्न मात्र जानेको थियौँ। तर आजको भिडियोमा हामी चाहिँ सेक्युरिटीको बारेमा एकदमै डिटेल जान्नेछौँ। जस्तै हाम्रो लोकेसन कसरी हेरिरहेछ, क्यामेरा, माइक्रोफोन, यहाँ तल हेर्न सक्नुहुन्छ यी पर्मिसनका कुराहरू। यी सबै हाम्रो ल्यापटपको हार्डवेयरहरू कुन वेबसाइटले कसरी चलाइरहेछ त हो त्यसका बारेमा हामी जान्नेछौँ है। र त्यति मात्र होइन, र हिजोको जुन हाम्रो सर्टकट ट्रिकहरू सायद हामीले हिजो र अस्ति गरेर चाहिँ 50% सिकिसकेका छौँ। बाँकी रहेको 50% ट्रिक आज हामी सिक्दै जानेछौँ है। ल यति भनेर मैले चाहिँ अब स्टार्ट गरेँ है। र अलवेज नबुझेको कुराहरू प्लिज कमेन्ट गर्नु होला, कमेन्ट गर्न चाहिँ ढिला नगर्नु होला है, तपाईँहरूलाई एकदमै गाह्रो हुनेछ पछि गएर। सिम्पली हामी यो स्क्रिनमा आइसकेका छौँ। ल म जब फायरफक्स ओपन गर्छु, पहिले पुरानो क्लोज गरौँ न। ल सिम्पली फायरफक्स ओपन गर्नु होला है, ठिक छ। ओपन गर्दाखेरि तपाईँको यस्तो जियुआई चाहिँ देखिन सक्छ। यहाँ वेबसाइटको नामहरू फरक फरक होला, डजन्ट म्याटर। यी सबै कुराहरू चेन्ज गर्ने आइडिया मैले तपाईँहरूलाई पुरानो दुईवटा भिडियोमा दिइसकेको छु। त्यो हेरेर मात्र अगाडि बढ्नु होला है, त्यो नहेरिकन यो नहेर्नु होला। हेर्नु भएको छैन यो भिडियो छोड्नु, पुरानो हेर्नु, नत्र बुझ्नुहुन्न है, म अगाडि नै भनिदिन्छु। अब हामी सेटिङतिर फोकस गरौँ है। जुन हाम्रो एक त यहाँबाट हामी डाइरेक्ट जान सक्छौँ, ठिक छ। यहाँ क्लिक गरेर पनि डाइरेक्ट जान सक्छौँ, वा यहाँ भित्र गएर अप्सनमा गएर पनि हामीले क्लिक गर्न सक्छौँ। हेर्नु होला है। र यसमध्ये हामीले हिजो चाहिँ जेनरल सकिसकेका छौँ, फन्टका कुराहरू, डाउनलोडका कुराहरू होइन, हाम्रो होममा त्यसैसँग रिलेटेड कुराहरू छ, सर्चिङका कुराहरू थियो, र सेक्युरिटीका हामीले केही बेसिक कुराहरू हेरेको थियौँ है। तर आजको भिडियोमा हामी चाहिँ मेजरली प्राइभेसी र सेक्युरिटीकामा मात्र प्र्याक्टिकल गर्नेछौँ है। ल स्टार्ट गरिहालौँ न त, खासै केही गाह्रो छैन। यी सबै मैले कुराहरू तपाईँहरूले हिजोको भिडियोमा भनिसकेको छु है, ठिक छ। हामीले चाहिँ यो कुकी र साइटका बारेमा केही बेसिक कुराहरू मात्र जानेका थियौँ, ठिक छ। यहाँनिर हाम्रो वेबसाइटहरूले चाहिँ ठ्याक्कै राख्छ क्या। कुकिज भन्नाले कस्तो भन्दाखेरि एउटा फाइल हो क्या, जुन वेबसाइटहरूले चाहिँ सेभ गरेर राख्छन्। जस्तै हामी युट्युब, फेसबुक होइन, अरू धेरै कुराहरू चलाउँछौँ। त्यो सुरुमा हाम्रो वेबसाइट चलाउँदाखेरि हामीलाई चाहिने कुराहरू नदेखिन सक्छ क्या, हामीले खोजेको कुराहरू सुरुमा भेटिँदैनौँ। तर बिस्तारै बिस्तारै 3-4 दिन हामीले जब त्यो वेबसाइट चलाउँछौँ नि, फेसबुक युट्युब मात्र होइन है, हाम्रो अरू पनि छन्, एमाजोन छन् होइन, अर्को हाम्रो इकमर्सका अनलाइन सामानहरू किन्ने ठाउँमा के हुन्छ त, जे कुरा हामीले चलाइरहेछौँ नि त्योसँग रिलेटेड सबै कुराहरू बिस्तारै बिस्तारै आफै दिन्छ क्या। जस्तै हामीले सुरुमा पछि हामीलाई मोबाइलको मात्र दिन्छ, अरू ल्यापटप बाइक कारको बारेमा दिँदैन, किनकि उसले हाम्रो कुकिजहरू सम्झेर राख्छ क्या। उसले चाहिँ हाम्रो पासवर्डहरू, हाम्रो चलाएको कुराहरू चाहिँ सबै सम्झेर राख्छ। अनि के गर्छ त, हामीले जे कुराहरू पहिले सर्च गरेको थियौँ त्यसैले आधार मानेर उसले हामीलाई नयाँ नयाँ कुराहरू त्यसै अनुसार दिन्छ क्या। अब कारको बारेमा खोजिरहेको थियो भनेदेखि कार दिन्छ, कपडा दिन्छ होइन। त्यसै गरी हाम्रो मोबाइल वा कम्प्युटर, ल्यापटप, खानेकुरा जेका बारेमा सर्च गरिरहेछौँ त्यो वेबसाइटमा हामीलाई त्यसैसँग रिलेटेड कुराहरू मात्र दिन्छ है। त्यसको लागि कुकीहरू युज गरिन्छ। ल अर्को आउँछ अब हाम्रो लगइन एन्ड पासवर्ड। यो लगइन र पासवर्डवाला हामीले हिजो गरिसकेको छौँ है, त्यस कारण हामी लगइन र पासवर्ड आज चलाउँदैनौँ। नेक्स्ट आउँछ हाम्रो आजको सबैभन्दा हामीले जान्नुपर्ने मोस्ट इम्पोर्टेन्ट टपिक भनेको यो पर्मिसनवाला है। हेर्नु होला, जुन हामीले नबुझी नहुने कुरा हो। यहाँ
पर्मिसन भनेर दिएको छ र सबैको लागि साइडमा हाम्रो सेटिङ पनि छ है। यहाँ एज हेर्न सक्नुहुन्छ, एकदमै सिम्पल छ। लोकेसनको सेटिङ छ, क्यामेराको सेटिङ छ, माइक्रोफोन त बुझ्नुहुन्छ नि, कतिले माइक्रोफोन र स्पिकरलाई एउटै सम्झिनुहुन्छ है। माइक्रोफोन भनेको चाहिँ हामीले बोलेको कुराहरू यसले लिने हो, स्पिकर भनेको चाहिँ हामीले बोलेको कुराहरू चाहिँ हामीलाई सुनाउनु हो क्या। माइक्रोफोन भनेको इन हो र स्पिकर भनेको हाम्रो आउट हो है। यहाँ नोटिफिकेसन हैन, जस्तै कि हाम्रो म्यासेजहरू आयो भनेदेखि वा केही नयाँ इभेन्ट भयो भनेदेखि त्यो नोटिफिकेसन दिने। अटो प्ले, अटोमेटिक प्ले गर्नको लागि है। कुनै भिडियोहरू अटोमेटिक हाम्रो प्ले हुन्छ नि, हामीले फेसबुकमा धेरै भइरहेको हुन्छ यस्तो केसहरू। फेसबुकमा हेर्छौँ नि हामी, जस्तै वाइफाईबाट चलाइरहेको हुन्छौँ, भिडियोहरू अटोमेटिकली प्ले हुन थाल्छ। त्यो किन भएको हो त हाम्रो यो अटो प्ले सेटिङबाट। सेटिङहरू पनि सिकाउँछु तपाईँहरूलाई, तर सुरुमा थाहा त हुनु पऱ्यो नि के हो भनेर। ल त्यसै गरी तल छ हाम्रो, पहिला माथिको कुरा सकाम अनि हामी यो तलको वाला पनि गर्नेछौँ है। ठिक छ, हामी सबै नै कम्प्लिट गर्ने हो, किनकि हाम्रो यो कम्प्लिट कोर्स है। हामीले केही पनि यसमा छोड्नेवाला छैन। ल लोकेसन भनेर चाहिँ यहाँ सेटिङमा क्लिक गर्नु होला। अब हामीले के गर्न सक्छौँ त, कुनै पनि वेबसाइटलाई चाहिँ यहाँनिर ब्लक गर्न सक्छौँ क्या। ठिक छ, जस्तै तपाईँहरूले फेसबुकलाई ब्लक गर्न सक्नुहुन्छ, युट्युबलाई। जस्तो कुनै वेबसाइट के गरौँ त, कुनै एउटा वेबसाइटमा जाऊँ त। ल म चाहिँ आफ्नै वेबसाइटमा गएँ, किन अर्को वेबसाइटमा हामीले गरौँ होइन। जस्तो मेरो यो हाम्रो आफ्नो वेबसाइट छ होइन, मैले यो वेबसाइटको लिङ्कलाई कपी गरेँ होइन। अब सेटिङमा आउँछु। ठिक छ, सेटिङमा जानको लागि यहाँबाट तपाईँहरू सिम्पली यो अप्सनमा पनि जान सक्नुहुन्छ। म अप्सनमै गएको छु, फेरि एकचोटि अझ देखाइदिन्छु। अप्सनमा आउने, सुरुमा हाम्रो जेनरलमा बसेको हुन्छ, सेक्युरिटीमा जाने है। तल स्क्रल गऱ्यो भनेदेखि हाम्रो लोकेसन क्यामेरा दिइएको हुन्छ। मैले सेटिङमा गएर के गरिदिएँ त, वेबसाइटलाई एड गरेँ हो। अनि मैले के गरिदिएँ त, ब्लक। हेर है, मैले के गरिदिएँ त, यदि मेरो यो साइटबाट चाहिँ मेरो लोकेसन कसैले खोज्यो भनेदेखि के गर्छ, उसलाई ब्लक गर भनेर भनिदिएँ। अब यहाँनिर तपाईँहरूले रिलोड गर्नु होला, Ctrl+R पनि गर्न सक्नुहुन्छ, वा यता साइडमा हाम्रो यसरी घुमेको बटन हुन्छ क्या, यो घुमेको बटन चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। ल मैले त्यही बटनमा क्लिक गर्छु, हेर्नु होला। थोरै बेर टाइम लाग्छ है, एकैछिन बग्नु होला। ल ठिक छ नि, यहाँ तल पर्मिसनमा यहाँबाट पनि जान सक्नुहुन्छ। म तपाईँहरूलाई सर्टकट पनि सिकाउँछु। पहिला हामी लङ कटको कुराहरू गर्छौँ। ल ठिक छ, यो वेबसाइटमा हामीले के गरेका छौँ त, हाम्रो लोकेसनको एक्सेस नदेऊ भनेर मैले यसलाई ब्लक गरेको छु। पक्नु होला है, यहाँनिर हाम्रो एड भएन छ। Ctrl+V सेभ चेन्जेस। ठिक छ, पक्नु होला है, क्यामेरामा जाने, कपी गरेँ, पेस्ट गरेँ। ल सेभ चेन्जेस, थोरै पक्नु होला है। यहाँबाट हामीले एड गर्न दिइरहेको छैन। हामी यही साइटमा गएर के गर्छौँ त, यो तालचावाला आइकन दिएको छ नि फायरफक्समा है, अरूमा होइन। फायरफक्समा तालचावाला आइकन दिएको छ, यहाँ तालचामा क्लिक गर्नु होला। तल हाम्रो पर्मिसन भनेर दिएको छ हो, पर्मिसनमा क्लिक गर्नु होला। पक्नु होला है, यहाँबाट हाम्रो दिइरहेको छैन, यो नयाँ अपडेटेड भर्जन रहेछ हाम्रो फायरफक्सको। त्यहीबाट यहाँबाट चाहिँ हामीलाई पर्मिसनको सेटिङहरू चाहिँ दिइरहेको छैन है। यहाँ तल हाम्रो प्ले भन्ने वा यस्तो एरो जस्तो आइकन दिएको छ, यहाँनिर क्लिक गर्नु होला हो। अनि मोर इन्फर्मेसनमा ल, अनि यहाँ धेरै अप्सनहरू हुन्छन्। त्यो अघि जेनरलवाला अप्सन हो, मिडियावाला अप्सन हो, सेक्युरिटीवाला अप्सन हो। यहाँनिर चाहिँ हाम्रो सेभ भएको पासवर्डहरू चाहिँ देखाउँछ है। ठिक छ, यदि तपाईँले नेपाल अनलाइन स्कुलमा लगइन गर्नुभएको छ भनेदेखि यसको पासवर्डहरू सेभ भएको देखाउँछ।
हुन त्यहाँ केही पनि लगइन भएको छैन, सो पासवर्डहरू मलाई देखाउँदैन। तपाईँहरूले फेसबुकको पासवर्ड हेर्न चाहनुहुन्छ भनेदेखि, जिमेलको पासवर्ड आफ्नो हेर्न चाहनुहुन्छ भनेदेखि यहाँबाट पनि सकिन्छ। तालचामा थिच्ने, सिम्पली यहाँ जाने, मोर इन्फर्मेसनमा गएर भ्यू सेयर पासवर्डमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुलको लगइनै छैन, त्यस कारणले देखाएन है। तपाईँहरूले फेसबुकमा गएर वा जिमेलको पासवर्ड लगइन गरेर ट्राई गर्नु होला, यहाँनिर देखाउँछ। ल, हाम्रो टार्गेट आज पासवर्ड हेर्नु होइन, पर्मिसन म्यानेज गर्नु है। तर यहाँ भएको कुराहरू त मैले तपाईँहरूलाई गाइड गरेर जानुपर्ने हुन्छ। पर्मिसनमा जानु भने यहाँनिर धेरै कुराहरू दिएको छ, जस्तो हेर्नु होला भर्चुअल रियालिटी लोकेसन, लोकेसन भनेर दिएको छ। लोकेसनमा के आइसकेको रहेछ त हाम्रो ब्लक भनेर भन्दैछ क्या। हाम्रो अघि त्यहाँनिर अप्सन चाहिँ सेभ भएको जस्तो देखाएन, तर यसले चाहिँ हाम्रो ब्लक गरिसकेको रहेछ क्यामेरा लोकेसनलाई। ठिक छ, अटो प्ले हाम्रो ब्लक भएको छ। एड्सन पनि आस्क गर्ने छ। अर्को हाम्रो क्यामेरामा हेरौँ न ब्लक गरेको छ कि छैन है। तल हामी आएर हेरौँ, हेर्नु होला है। ल, तल क्यामेरा छ है हाम्रो, यहाँनिर हेर्नुभयो होला युज द क्यामेरा। बाई डिफल्ट के छ त ब्लक छ। किन ब्लक छ त? अघि हामीले ब्लक गरेको थियौँ है। ल, यसो गरौँ न त, म क्यामेरालाई चाहिँ अनब्लक गरेर आउँछु है त। हाम्रो क्यामेरा छैन सेटिङ, यसमा म के गर्छु त, अघिकै हाम्रो नेपाल अनलाइन स्कुललाई चाहिँ ब्लक भन्ने कुराहरू चाहिँ हटाइदिन्छु है। ठिक छ, माने यहाँनिर हाम्रो यो लिस्ट देखाइरहेको छैन, यो नयाँ हाम्रो थोरै नयाँ भर्जनको भएको कारणले थोरै इस्यु देखाउँदैछ, त्यो नातिनु होला। मैले सेभ चेन्जेस गरेँ है। अब नेपाल अनलाइन स्कुलमा आउँछु, एकचोटि रिलोड गरिदिन्छु है, ताकि तपाईँहरूलाई पनि सजिलो होस्। कन्ट्रोल आर पनि प्रेस गर्न सक्नुहुन्छ, वा यता हाम्रो गोलो परेको बटन हुन्छ त्यहाँ पनि थिच्न सक्नुहुन्छ। केही बेरमै हाम्रो लोड हुन्छ है। अहिले हाम्रो कनेक्सन थोरै चाहिँ स्लो छ, थोरै भन्नाले यहाँनिर अब हाम्रो नेपालको त थाहा छ तपाईँहरूलाई हालत होइन, हामीलाई चाहिँ दोष नदिनु होला है। एकैछिनमा हाम्रो लोड भइहाल्छ, त्यो पनि हाम्रो सेटिङ चाहिँ अहिले अप्लाई गरिसकेको होला, म देखाउँछु। अघि हाम्रो क्यामेराको सेटिङ ब्लक थियो, अहिले हाम्रो के छ त, क्यामेराको सेटिङमा अलवेज आस्क भनेर आयो क्या। अर्थात् यदि हाम्रो वेबसाइटमा केही भिडियो सिडियो कलिङ गर्नुपर्ने छ वा फोटो खिच्नको लागि छ भनेदेखि यसले सोध्छ, आफै ब्लक चाहिँ गर्दैन। सिम्पली यहाँबाट पनि हामीले चेन्ज गर्न सक्छौँ। यतापट्टि हाम्रो युज डिफल्ट भनेर छ क्या, अर्थात् हामीले फायरफक्समा जे सेटिङ मिलाएको थियौँ नि त्यही यहाँनिर अप्लाई गर भनेर छ, तर हामीले यसलाई हटाएर आफ्नो मर्जी अनुसार चेन्ज गर्न सक्छौँ। ल, मैले ब्लक गरिदिएँ है क्यामेरा। ठिक छ, अर्को पनि के छ, स्क्रिन सेयरिङ पनि मैले ब्लक गरिदिएँ। तर लर्निङ प्लेटफर्ममा चाहिँ नगर्नु होला, जस्तै जुमका कुराहरू भयो, अरू अनलाइनमा स्काइपहरूमा त्यस्तो ब्लक चाहिँ नगर्नु होला है। ठिक छ, यदि तपाईँहरूलाई चाहिँ ट्रस्ट नलागेको वेबसाइटहरू छ भनेदेखि यसरी ब्लक गर्न सक्नुहुन्छ। नोटिफिकेसन पनि ब्लक गरिदिने क्या, नचाहिने वेबसाइटहरूको यसरी हामीले ब्लक गर्न सक्छौँ। ठिक छ, ल अब अप्सनमा हामी यहाँ क्यामेरामा हेरौँ त, हाम्रो के रहेछ त, नेपाल अनलाइन स्कुलमा चाहिँ ब्लक भनेर देखाइरहेको रहेछ। हेर्नु होला है, थोरै चाहिँ हाम्रो अपडेट हुन टाइम लाग्न सक्छ। हेर्नु न, अलाउ गर्ने कि ब्लक गर्ने, मैले चाहिँ अलाउ गरेर यहाँनिर सेभ चेन्जेस पनि गर्न सक्छु। ठिक छ, अरू यसलाई म ब्लक पनि गर्न सक्छु। सिम्पली युट्युबको पनि गर्न सकिन्छ है। माथि हेर्नु न, अब यो आइकनहरू देखाउन थाल्छ क्या, अलि ढिला नै चल्छ हाम्रो यो इन्टरनेट, त्यसैले गर्दाखेरि टाइम पनि लिएर आएको छ हाम्रो। के ब्लक रहेछ त, नोटिफिकेसन ब्लक रहेछ, क्यामेरा पनि ब्लक रहेछ हो, सँगसँगै हाम्रो यो माइक्रोफोन र अर्को लोकेसनको ट्र्याकिङहरू पनि बन्द रहेछ क्या। काट्नु भनेको यो पर्मिसनहरू चाहिँ यो साइटलाई बन्द गरेको रहेछ। तर म युट्युबमा ओपन गर्छु, हेर्नु होला है, युट्युबलाई हाम्रो त्यस्तो चाहिँ देखाउँदैन, किनकि युट्युबलाई मैले सबै पर्मिसन दिएको छु। र कतिजनाले फेसबुकको क्यामेरा ब्लक गरिदिएको हुन्छन् अनि भिडियो कलिङ नै हुँदैन है। अब मैले यहाँनिर आफ्नो आइडी खोल्ने कुरो आउँदैन, म तपाईँहरूलाई एज अ गाइड चाहिँ गरिदिन्छु है। ठिक छ, अहिले यहाँ हेर्नु होला, के पनि छ त हाम्रो क्यामेरा स्यामेरा छैन नि, तर नेपाल अनलाइन स्कुलमा हाम्रो क्यामेरा, नोटिफिकेसन, स्क्रिनको सेयरिङ अफ देखाइरहेछ।
सुरुमा म क्यामेरा मात्र ब्लक गर्छु है। यहाँ मोर इन्फर्मेसनमा आउनु होला, पर्मिसनमा आउने हैन, पर्मिसनमा थिच्नु होला है, माथि छ। र कुनै पनि स्टेपमा तपाईहरुलाई गाह्रो लाग्छ भनेदेखि प्लिज भिडियो पज गरेर तुरुन्तै कमेन्ट गर्नु होला है। ल यहाँ हाम्रो क्यामेराको कुरो छ, क्यामेरालाई मैले ब्लक गरिदिएँ ल जा, ठिक छ। अब यहाँ हेर्नु होला हाम्रो क्यामेरा ब्लक भनेर देखाइरहेछ, कतिले हेर्नै भ्याउनु भएन होला। ल यहाँनिर छ। अब म माइक्रोफोन पनि ब्लक गरिदिन्छु, किनकि युट्युबमा क्यामेरा चाहिँदैन नि, हामीले युट्युबबाट फोटो खिच्ने हो त होइन नि। ल के युट्युबबाट हामीले बोलेर केही कुरा सेन्ड गर्नु छ युट्युबलाई छैन नि, हामीले ब्लक गर्ने। युट्युबलाई स्क्रिन सेयर गर्नुपर्ने जरुरी नै छैन, किन हामीले बिना काम लोकेसन त दिनुपर्छ, कहिलेकाहीँ नेपालको हो भनेदेखि नेपालतिरकै होइन। ल यिनीहरू चाहिँ दिन सक्नुपर्छ हामीले। नोटिफिकेसन राख्दा पनि हुन्छ, कुकिज राख्दा पनि हुन्छ। ल ठिक छ। अरू तपाईहरुलाई चाहिँ ब्लक गर्न मन लाग्छ भनेदेखि ती सबै कुराहरू ब्लक गर्न सक्नुहुन्छ, ठिक छ। मैले चाहिँ ब्लक गरिन। अब हेर्नु होला है, तीनटा कुरा हाम्रो ब्लक भएको देखाउँछ। के ब्लक भएको रहेछ त? एउटा त हाम्रो यो क्यामेरा ब्लक भएको रहेछ, अर्को माइक्रोफोन, अर्को हाम्रो स्क्रिन सेयरिङ। नोटिफिकेसन ब्लक गर्न सक्नुहुन्छ, लोकेसन ब्लक गर्न सक्नुहुन्छ, आफ्नो इच्छा है, तपाईलाई के ब्लक गर्न मन लाग्छ, ठिक छ। फेसबुकमा गएर चाहिँ तपाईहरुले क्यामेरा ब्लक नगर्नु होला है, ग्रुप कलिङहरु हुँदैन हो। अर माइक्रोफोन अफ नगर्नु होला, त क्यामेरा मात्र चल्ला, हामीले बोलेको कुराहरु केही पनि सुन्न सक्दैन है। हुन त फेसबुकले बिना पर्मिसन कल पनि गर्न सक्दैन, ठिक छ। यसरी हामीले चाहिँ पत्ता लगाउन सक्छौं। र कुनै वेबसाइट यति हाम्रो पावरफुल त भन्दिन, हाम्रो जो सिस्टमको गल्तीले के हुन्छ त, क्यामेरा जति ब्लक गरे पनि हाम्रो क्यामेरा आफै ओपन गरिदिन्छ है। त्यस्तो साइटलाई ब्ल्याक लिस्टमा सिधै हाल्दिने, ठिक छ। ल अरु पनि हामी पर्मिसनका कुराहरु भइहाल्यो, पक्नु होला है। म तपाईहरुलाई सबै सेटिङहरु सिकाउँदै जान्छु, किनकि हामीले सबै कुराहरु सिक्नु पर्छ है। त्यो थोरै ज्ञान खतरनाक हुन्छ भनेर थाहा पाउनु भएको छ नि, सबै ज्ञान लिनुपर्न जरुरी छ है, ठिक छ। यदि राम्रो बन्नु छ भनेदेखि न तपाईहरुले छोड्दा पनि हुन्छ। अर्को छ ब्लक पपअप विन्डोज। जुन हाम्रो पपअप विन्डोज हुन्छ नि, त्यसलाई ब्लक गर। कुनै हामीले वेबसाइट खोल्छौं, अटोमेटिक तलबाट पपअप आउने, नोटिफिकेसन आउने, त्यस्तो कुराहरु देखिन्छ है। कुनै वेबसाइटमा हाम्रो फिडब्याकको लागि दिएको हुन्छ, त्यो त राम्रो हो, दिनुपर्छ हैन। कि वेबसाइट कस्तो लाग्यो तपाईहरुलाई, के खराबी छ, वा के जोइन गर्न मन लाग्छ भनेदेखि त्यस्तो बेलामा पपअप राम्रो हुन्छ। तर कुनै बेला एड आइदिने हैन, चाहिने नचाहिने कुराहरु माग्ने इन्फर्मेसन इमेलहरु हो, त्यस्तो ट्रस्ट नभएको साइटमा चाहिँ हामीले यो ब्लक पपअप विन्डो चाहिँ गर्न सक्छौं। अर्थात केही पनि आफै तलबाट स्क्रिनमा पपअप नआओस्। अर्को छ वान यु व्हेन वेबसाइट ट्राई टु इन्स्टल एड्स अन। जुन हामीले अघि एक्सटेन्सन राखेको थियौं नि हामीले फर्स्ट भिडियोमा डाउनलोडिङ गर्नको लागि हो, त्यस्तो सबै एडहरु इन्स्टल गर्दाखेरि पहिला मलाई चाहिँ वार्निङ दे, अनि मात्र गर है, यतिकै नगर भनेर भन्दैछ। एकदमै बेस्ट कुरा हो। तल आएर हेर्नु होला, प्रिभेन्ट एक्सेसिबिलिटी सर्भिसेस फ्रम एक्सेसिङ योर ब्राउजर। धेरै हाम्रो एक्सेसिबिलिटीको सर्भिसेसहरु हुन्छन्, हाम्रो हरेक चोटी यो नयाँ आइराको हुन्छ। लर्न मोरमा गएर तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ कि के को सर्भिस दिने रहेछ त यसले। थोरै हामीले रिसर्च गर्नुपर्ने हुन्छ है, के त्यस्तो हातिनु पर्ने कुरा छैन। र तपाईहरुलाई गाह्रो लागेको कुराहरु यहाँनिर लर्न मोरमा हुन्छ क्या, त्यहाँ क्लिक गरेर तपाईहरुले अरु धेरै कुराहरु जान्न सक्नुहुन्छ। हुन त म तपाईहरुलाई भन्दै हाल्छु, त्यो कुरामा ढुक्क हुनु होला। ल थोरै बेर हेरौँ न त, यसले हामीलाई के को सर्भिसेसहरु चाहिँ दिने रहेछ है। अब नेपालको इन्टरनेट हेर्नु होला, हुन त आफ्नै देशको चलाम भन्ने हुन्छ, तर यसरी हेर्नु होला है। थोरै हाम्रो टाइम चाहिँ लाग्न सक्छ, डिपेन्डिङ अपन नेटवर्कको स्पिड। अब यति टाइम चाहिँ नलाग्नु पर्ने त हैन, केही छैन, लागोस्। लोड हुँदा रात पर्ला जस्तो छ। ल हामी पहिला अर्को सेटिङतिर जाम न, यो लोड भएपछि हामी फेरि यता आएर डिस्कस गरौँला। तल हेर्नु होला, यसले के भन्दैछ त, पहिला जुम 100% मा गरिहालौँ है। फायरफक्स डाटा कलेक्सन एन्ड युज। हेर्नु होला है, फायरफक्स डाटा कलेक्सन।
अथवा त फायरफक्सले पनि हाम्रो डाटा कलेक्ट गर्छ। कतिहरूलाई रिस उठ्छ होला होइन, यसले हाम्रो डाटा पनि चोर्ने रहेछ। त्यस्तो डाटा होइन है। यहाँ हेर्नु होला यसले के भन्दैछ त, के भन्न खोजिरहेछ, ती सबै कुरा हामीले एकदम डिटेलमा बुझ्नुपर्ने हुन्छ है। यतिकै हामीले नराम्रो भन्न पाइन। वी स्ट्राइभ टु प्रोभाइड यु विथ चोइस एन्ड कलेक्ट ओन्ली वाट वी निड टु प्रोभाइड एन्ड इम्प्रुभ फायरफक्स फर एभ्री वान। हामीले तपाईँहरूको चाहिने कुराहरू मात्र कलेक्ट गर्छौँ, ठिक छ। वी अलवेज आस्क पर्मिसन बिफोर रिसिभिङ पर्सनल इन्फर्मेसन। तपाईँहरूको पर्सनल इन्फर्मेसन रिसिभ गर्नुभन्दा अगाडि हामी तपाईँहरूलाई इन्फर्मेसन दिन्छौँ। जस्तो हाम्रो पासवर्ड पनि सेभ गर्ने बेला यसले हामीलाई अप्सन दिन्छ क्या होइन, कि सेभ गरौँ कि नगरौँ, यो इन्स्टल भइरहेछ ब्लक गरौँ कि नगरौँ, ती सबै कुराहरू सोध्छ है। तर सेटिङहरू पनि हामीले के मिलाउनु पर्ने हुन्छ। र अब जानौँ कि हाम्रो फायरफक्सले हाम्रो कस्तो कस्तो डाटाहरू चाहिँ होइन, हाम्रो कस्तो कस्तो इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्छ त। बस्नु होला, म थोरै पानी खाइहाल्छु, तपाईँहरू पनि खाँदै गर्नु होला। हेर्नु होला है, प्राइभेसी नोटिसमा यसले के भन्दैछ त, के कुराहरू यसले सेन्ड गर्न सक्छ। अलाउ फायरफक्स टु सेन्ड टेक्निकल एन्ड इन्टरेक्सन डाटा टु मोजिला। जुन हामीले टेक्निकल कुराहरू चलाउँछौँ नि, टेक्निकल भन्नाले हाम्रो जे चाहिँ हामीले फायरफक्समा ब्राउज गर्छौँ ती सबै कुराहरू मात्र पठाउने हो। अलाउ फायरफक्स टु मेक पर्सनलाइज एक्सटेन्सन रेकमेन्डेसन। फायरफक्सले हाम्रो पर्सनलाइज एक्सटेन्सनहरू, हाम्रो थेम्सका कुराहरू, कलरका कुराहरू होइन, ती कुराहरू चाहिँ चेन्ज गर्नको लागि भयो होइन। तपाईँहरूलाई चाहिँ लाग्दैन कि ल मलाई यो अप्सनहरू चाहिँदैन भनेदेखि यहाँबाट क्लिक मार्कहरू हटाउन सक्नुहुन्छ, ठिक छ। ल यहाँनिर छ अलाउ फायरफक्स टु सेन्ड ब्याकलग क्रास रिपोर्ट अन योर बिहाफ। जस्तै फायरफक्स चलाउँदा चलाउँदा केही प्रब्लम आयो, क्रास भयो, केही बिग्रियो भनेदेखि अटोमेटिकली रिपोर्टहरू सेन्ड हुन्छ क्या हाम्रो, ताकि उनीहरूले के गर्न सकोस् त, के प्रब्लम आयो त्यो प्रब्लमलाई कसरी सोल्युसन दिने, त्यसलाई कसरी ठिक गर्ने त हो, ती सबै कुराहरू चाहिँ सेन्ड गर्ने कि नगर्ने भन्दैछ। हाम्रो नाम ठेगाना लोकेसनहरू उसले लिँदैन क्या। सिम्पली हामीले फायरफक्स चलाउँदाखेरि के प्रब्लमहरू फेस गरिरहेछौँ त, त्यो प्रब्लमहरू उनीहरूले लिएर चाहिँ फिक्स गर्नको लागि मात्र हाम्रो डाटा लिएर जान्छ क्या। डाटा भन्नाले हाम्रो एज के चलाइरहेको थियौँ, कुन वेबसाइटमा वा के चलाउँदाखेरि प्रब्लम आयो क्या होइन, र विन्डोजको कुन भर्जनमा प्रब्लम आयो, के आयो होइन, ती सबै कुरा यिनीहरूले चाहिँ लिएर जान्छन् क्या, ताकि हाम्रो मोडिफिकेसन गरेर चाहिँ त्यो पुरानो गल्तीहरूलाई ठिक गर्न सकुन्। अर्को चाहिँ हाम्रो डिसेप्टिभ कन्टेन्ट एन्ड डेन्जरस सफ्टवेयर प्रोटेक्सन। हाम्रो नराम्रो कन्टेन्टहरू, डिसेप्टिभ भनेको त बुझिसक्नु भएको छ, और डेन्जरस सफ्टवेयर प्रोटेक्सन। जस्तो हाम्रो कुनै भाइरस लागेको सफ्टवेयरहरू हुन्छन् होइन, ट्र्याकिङ गर्नको लागि ऱ्यान्समवेयर भएको सफ्टवेयरहरू, त्यस्तोबाट चाहिँ के गर्ने त, ब्लक गर्ने। अर्को छ डाउनलोड गर्ने बेलै ब्लक गरिदिने कि होइन, सँगसँगै हामीलाई वार्निङ पनि दिने, यी सबै कुराहरू छन्। अर्को छ सर्टिफिकेटका कुराहरू। सर्टिफिकेट भनेको हाम्रो त यति मार्क्स लायो त्यो मार्क्स लायो भन्ने मात्र बुझिँदैन है। सर्टिफिकेसन भनेको एउटा ट्रस्ट जस्तो हो क्या होइन। सर्टिफिकेटले हामीलाई के हेल्प गर्छ त, एउटा मान्छे भएर सोच्नु होला है। सर्टिफिकेटले हाम्रो यो क्वालिटी छ भनेर देखाउँछ क्या, यति मार्क्स आयो भनेर भन्न खोजेन है। जस्तो एसएलसीको, +2को होइन, वा कुनै पनि तपाईँले एक्जाम पास गर्नुभएको छ भनेदेखि त्यसको सर्टिफिकेट पाउनु भनेको तपाईँले त्यो कुरा पास गर्नुभयो, अर्थात् तपाईँमा त्यो क्वालिटी छ भनेर देखाउनको लागि हो क्या, त्यो ट्रस्टको लागि हो कि यो मान्छे यसको लागि अथोराइज हो। ल यसले चाहिँ हाम्रो +2को बारेमा जान्छ, हाम्रो स्कुलको बारेमा उसले पढिसकेको छ हो, त्यो कुरा जनाउनको लागि, ट्रस्टको लागि हो क्या मेनली। त्यसै गरी हाम्रो यहाँनिर ब्राउजरमा पनि सर्टिफिकेट ट्रस्टको लागि युज गरिन्छ। होइन सर्भर रिक्वेस्ट फर योर पर्सनल सर्टिफिकेट। जब हाम्रो सर्भरले हाम्रो सर्टिफिकेटहरू माग्छ त्यति बेला के गर्ने त, सिलेक्ट वान अटोमेटिकल्ली। अब हामीले आफ्नो सर्टिफिकेट सिलेक्ट गर्न खोज्यो भनेदेखि हामीलाई त अब एउटा वेबसाइट चलाउन पनि रात पर्न सक्छ है।
किनकि जहाँ हामीले सर्भरमा रिक्वेस्ट गर्छौँ नि, हुन त हामीले यतिकै जे कुरा सर्च गऱ्यौँ अटोमेटिक चल्या जस्तो फिल हुन्छ क्या। तर उसले हामीसँग कनेक्सन बनाउनुभन्दा अगाडि होइन, हाम्रो रिक्वेस्ट लिनुभन्दा अगाडि हाम्रो सर्टिफिकेट चेक गर्छ क्या। ए यो मान्छे लायक छ कि छैन, यो विश्वासिलो छ कि छैन, अनि मात्र उसले हामीलाई चाहिँ एज अ रिप्लाई दिने काम गर्दछ। आस्क यु एभ्री टाइम भनेर छ। अरू तल हाम्रो क्वेरी ओएससीपी रिस्पोन्डर सर्भ्स टु कन्फर्म द करेन्ट भ्यालिडिटी। यहाँ हेर्नु होला है, हाम्रो फायरफक्समा पहिलेदेखि चाहिँ हाम्रो सर्टिफिकेटहरू राखिएको हुन्छ। यहाँ हेर्नु होला, यी धेरै सर्टिफिकेटहरू छन् कि, यी हेर्न सक्नुहुन्छ। यी सबैले के गरिदिन्छ त, हाम्रो अथोरिटीहरू के छ होइन, यी हाम्रो पनि सर्टिफिकेटहरू केही छैन। तर हाम्रो यो फायरफक्सले पहिलेदेखि चाहिँ यति यति कुराहरू चलाउनुको लागि मसँग पर्मिसन छ होइन। जसरी हामीले स्कुलहरू पास गर्छौँ नि, त्यसरी नै यो फायरफक्सले चाहिँ अथोरिटीहरू चाहिँ पाएको छ, यो कुराहरूको पर्मिसनहरू पाएको छ क्या हो। यति मान्छेहरूबाट चाहिँ उसले सर्टिफिकेटहरू लिएको छ कम्पनीहरूबाट। यति मात्र होइन, खासमा हाम्रो सर्टिफिकेट कामको छुट्टै नै छ है। यो त हाम्रो जस्ट एउटा बेसिक बुझ्नको लागि थियो। तर सर्टिफिकेट हामीले युज गर्दाखेरि के हुन्छ त, जति पनि हामीले कम्युनिकेसनहरू गर्छौँ नि, कम्युनिकेसन भनेको त्यही त डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्ने, अरूबाट रिसिभ गर्ने। त्यति बेला चाहिँ त्यो डाटालाई चाहिँ सेक्युरिटी दिनको लागि क्या हो, त्यसलाई चाहिँ अरूबाट बचाउनको लागि चाहिँ हाम्रो यो सर्टिफिकेटहरू युज भएको हुन्छ है। हेर्नु न, सेटिङ पनि त हाम्रो प्राइभेसी एन्ड सेक्युरिटीमा छ। यसबाट नि हामीले के आइडिया लाउन सक्छौँ त, पक्का यो सर्टिफिकेटहरूले चाहिँ हाम्रो जति पनि कम्युनिकेसन भइरहेछ नि, त्यसलाई चाहिँ सुरक्षित गर्ने काम, वा बिचैमा कुनै ह्याकरले हामीले हेऱ्यो भनेदेखि त्यसबाट बचाउने काम चाहिँ हाम्रो यो सर्टिफिकेटले गर्छ है। र सबै हाम्रो डिजिटल सर्टिफिकेट हो, तपाईँ सबैलाई थाहा छ। अर्को चाहिँ तल हाम्रो साइन्क भनेर। साइन्क भनेको सिङ्क्रोनाइज गर्नु हो क्या। यसको लागि हामीलाई फायरफक्सको एकाउन्ट चाहिन्छ। यसको फाइदा के त, अब कुनै बेला हामीले ब्राउजर ल्यापटपमा नि चलाउँछौँ, मोबाइलमा पनि, हाम्रै 2-3-4वटा ल्यापटपहरू हुन्छन्। त्यस्तो केसमा हाम्रो सिङ्कले के गर्छ त, सिङ्क्रोनाइजले एउटामा चलाएको कुराहरू हामीले अर्को डिभाइसमा हेर्न सक्छौँ क्या, यदि एकाउन्ट छ भनेदेखि। किनकि हामीले एउटा डिभाइसमा पढिरहेको हुन्छौँ, के चलायौँ, के भइरहेको थियो त्यो थाहै हुँदैन क्या। अर्कोमा गयो भनेदेखि फेरि सुरुबाट हामीलाई धेरै टाइम लाग्छ। त्यस्तो केसमा हाम्रो सिङ्क्रोनाइजले के हेल्प गर्छ त, जे एउटा डिभाइसमा चलिरहेछ त्यही कुरा अर्कोमा हामीले चलाउनको लागि एकदमै धेरै हेल्प गर्छ है। यसको लागि चाहिँ हामीलाई एकाउन्ट चाहिन्छ। यहाँ गएर चाहिँ तपाईँहरूले साइन इन गर्न सक्नुहुन्छ। ठिक छ, तपाईँहरूले चाहिँ साइन इन सम्बन्धी वा सेक्युरिटी सम्बन्धी चाहिँ अझ पनि धेरै डिटेलमा जान्न मन लाग्छ भनेदेखि वेट गर्नु होला। हाम्रो सेक्युरिटी प्लसको भिडियो पनि चाँडै आउँदैछ, म तपाईँहरूलाई त्यसमा चाहिँ एकदम डिटेलमा गाइड गर्नेछु। यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ है त। र थोरै हामी सर्टकट पनि जानिहालौँ न त, केही कुराहरू हेर्नु होला है। ल, जस्तो हाम्रो सबैभन्दा सुरुमा हामीलाई चाहिने भनेको के हो त, नयाँ ट्याब ओपन गर्नको लागि सर्टकट। यहाँ हामीले प्लस गर्छौँ होइन, अब कति माउस चलाउने 2-3टा बटन। यसको लागि हामीले के गर्न सक्छौँ, कन्ट्रोल टी अर्थात् नयाँ ट्याब, टीबाट ट्याब हुन्छ कि। यहाँ प्लसमा थिच्नु होला, उसले पनि हामीलाई के भन्छ त, सजेसन दिन्छ क्या, माउस लग्नु होला। ए कन्ट्रोल टी थिच भन्दैछ, यो त सर्टकट भयो। ट्रिक के भयो त, हामीले माउस लगेर हेर्न सक्छौँ कि ए कन्ट्रोल टी थिच्नु पर्ने रहेछ। क्लोज गर्नको लागि कन्ट्रोल डब्लु भन्ने अप्सन हुन्छ है, कन्ट्रोल डब्लु। नयाँको लागि कन्ट्रोल टी। यदि नयाँ विन्डोज ओपन गर्नु छ भनेदेखि कन्ट्रोल एन, न्यू के, कन्ट्रोल न्यू। अरू तपाईँहरूलाई प्राइभेट चाहिन्छ भनेदेखि कन्ट्रोल पी होइन है, प्रिन्ट हुन्छ है कन्ट्रोल पीले, सिफ्ट कन्ट्रोल पी अर्थात् प्राइभेट विन्डो। र कन्ट्रोल पी नै किन राखेनन् त, कन्ट्रोल पी चाहिँ हाम्रो प्रिन्टको लागि युनिभर्सल हो। त्यो हाम्रो प्राइभेटको लागि सिफ्ट पनि एक्स्ट्रा याद गरियो क्या। यदि सिफ्ट मात्र भएको भए चाहिँ क्यापिटल पी भइदिन्थ्यो। कन्ट्रोल पी गर्दाखेरि चाहिँ हाम्रो के गरिन्थ्यो त, प्रिन्ट भन्ने फिचर चाहिँ अन हुन्थ्यो। तर हामीलाई चाहिएको के हो त, प्राइभेट विन्डो हो। यसरी चाहिँ अरू सेटिङहरूसँग हाम्रो सर्टकट की म्याच भएर चाहिँ कन्फ्युजन नहोस् भनेर चाहिँ सिफ्ट कन्ट्रोल पी चाहिँ राखिएको हो है। यहाँ पनि हेर्न सक्नुहुन्छ, सिफ्ट कन्ट्रोल पी, प्राइभेट विन्डो हाम्रो ओपन हुन्छ। ठिक छ,
अब आउँछ हामीले के चलाएको थियौँ हिस्ट्री हेर्नको लागि माथि जाँदा पनि भयो सिम्पली कन्ट्रोल एज पनि थिचेर हेर्न सक्छौँ हिस्ट्रीको लागि सर्टकट पनि छ अल हिस्ट्रीको लागि सिफ्ट कन्ट्रोल एज यसले हाम्रो पुरै डिटेलमै देखाउँछ टुडे लास्ट डे भनेर भन्दैन यदि हामीलाई सबै क्लियर गर्नु छ भनेदेखि सिफ्ट कन्ट्रोल डिलिट गर्दा पनि हुन्छ ल डाउनलोड के भइरहेछ त्यो हेर्नको लागि कन्ट्रोल जे प्रेस गर्नु होला यदि लिनक्स छ भनेदेखि सिफ्ट कन्ट्रोल वाई के थिच्नु पर्ने हुन्छ सिफ्ट कन्ट्रोल वाई विन्डो छ भनेदेखि कन्ट्रोल जे यहाँ हाम्रो फाइलमा पनि हामीलाई सबै कुराहरू दिएको छ केही ओपन गर्नु छ भनेदेखि कन्ट्रोल ओ सेभ गर्नु छ भनेदेखि कन्ट्रोल एस हैन त्यसै गरी प्रिन्ट गर्नु छ भनेदेखि कन्ट्रोल पी सबै क्विट गर्नु छ भनेदेखि कन्ट्रोल सिफ्ट क्यू यो लेख्नु होला है कपी पेस्टको लागि हाम्रो बाँकी पहिलेकै कुराहरू हो यहाँ भ्यूको कुरामा नि हाम्रो के थिचेर गर्न सक्छौँ त साइड बारको लागि हिस्ट्रीको लागि कन्ट्रोल एच बुकमार्क गर्नको लागि कन्ट्रोल बी जुमको लागि कन्ट्रोल प्लस कन्ट्रोल माइनस एक्ज्याक्टको लागि चाहिँ हामीले कन्ट्रोल 0 पेजका कुरा अब हिस्ट्री भयो बुकमार्क सबै हामीलाई के भएको रहेछ त सर्टकट यहीँ दिएको छ क्या ठिक छ ल यति भन्दै चाहिँ मैले आजको लागि बिदा क्या हस् धन्यवाद र भोलिदेखि हामी चाहिँ नयाँ ब्राउजरको बारेमा पढ्नेछौँ तपाईँहरूले चाहिँ फायरफक्सको यो 3टा भिडियो हेर्नुभएमा लिनक्स म्याक जुनसुकैको सेटिङहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है किनकि अप्सनहरू फरक ठाउँमा दिन सक्छ तर हाम्रो त्यो भित्र दिएको अप्सनले गर्ने काम यही नै हो ल हाम्रो आजको चाहिँ फायरफक्सको भिडियो चाहिँ इन हुन्छ मैले चाहिँ आजको लागि बिदा मागेँ हस् धन्यवाद